नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म आरती पन्त। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था आइतबारबाट खुल्यो। काठमाडौँ सहित देशभरका मुख्य शहरहरूमा चहल पहल सुरु। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी विस्तार र कार्य विभाजनको टुङ्गो लगायो। 335 केन्द्रीय कमिटी गठन। उदयपुरमा डेङ्गु नियन्त्रणका लागि फगिङ अभियान सुरु। त्रियुगा नगरपालिकाको बजार क्षेत्रमा फगिङ अभियान सम्पन्न। प्राकृतिक ग्यासको आयात बढाउन चीनले अमेरिकासँग छलफल गर्ने। चीनले आगामी वर्षदेखि अमेरिकाबाट प्राकृतिक ग्यास आपूर्ति वृद्धि गर्ने। र T20 विश्वकप क्रिकेट आजदेखि सुरु। 29 दिनसम्म चल्ने प्रतियोगिता युएई र ओमानमा हुँदै। अब पूरा समाचार। महान चाड बडा दशैं अन्तर्गत आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम जारी छ। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ गएर टीका लगाउने क्रम जारी रहेको हो। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन रहेको छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुने गर्दछ। दशैंका कारण बन्द रहेका सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्था आइतबारदेखि सञ्चालनमा आएका छन्। दशैं बिदा सकिएकाले आजदेखि सरकारी कार्यालयहरू सञ्चालनमा आएको हो। असोज 26 गते फूलपातीदेखि 5 दिन बन्द रहेको सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था आजदेखि खुलेका हुन्। शेयर बजार पनि आजैबाट खुलेको छ। यस्तै दशैं मनाउन कार्यक्षेत्रबाट गाउँ घर गएकाहरू पनि फर्कन थालेका छन्। यस वर्ष कोरोना संक्रमणमा कमी आएसँगै करिब 10 लाख मानिस काठमाडौँबाट बाहिरिएको प्रहरीले अनुमान गरेको छ। दशैं बिदा सकिएकाले काठमाडौँ सहित मुख्य शहरमा चहल पहल बढेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सरकारले गरेको सहमति कार्यान्वयनका लागि पहल सुरु गर्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले आइतबार सहमति कार्यान्वयन सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सचिव उदयराज सापकोटा, महान्यायाधिवक्ता खम्ब बहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गर्नु भएको छ। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। छलफलमा मन्त्री खाँडले सहमति कार्यान्वयनका लागि अहिलेसम्म आफूले नेकपाका नेताहरूसँग गरेका वार्ता र उनीहरूका मागबारे जानकारी गराउनु भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार र विप्लव नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति भएको थियो। दुई पक्ष बीच नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्ने सहमति भएको थियो। अक्टोबर 17 अर्थात् अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस नेपालमा पनि मनाइएको छ। चरम गरिबी विरुद्ध एकजुट भएर लड्न तथा गरिबी सम्बन्धी जानकारी विश्वभर आदान प्रदान गर्ने उद्देश्यका साथ संसारभर यो दिवस मनाइन्छ। सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 का दिनलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाइदै आएको छ। संयुक्त राष्ट्र सङ्घले खाना, नाना र छानाको अभावमा रहेका नागरिक गरिब हुन् भनी व्याख्या गरेको छ। नेपाल सरकारले पनि यसका लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छ। सरकारले सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य समेत राखेको छ। नेपालमा गरिबी निवारणको लागि सङ्घ, प्रदेश तथा स्थानीय तहमा अर्बौं रुपियाँका फरक फरक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर अपेक्षाकृत रूपमा भने नेपालमा गरिबी घट्न सकेको छैन। सन् 1996 मा नेपालको करिब 42%
रहेकोमा सन् 2004मा 30.4 र सन् 2019मा 18.7%मा झरेको देखिन्छ। तर कोरोना संक्रमण तथा यसपछिको लकडाउनका कारण अर्थतन्त्र सुस्ताएकाले गरिबी दर धेरै नघट्ने प्रक्षेपण गरिएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी विस्तार र कार्यविभाजनको टुङ्गो लगाएको छ। असोज 28 गते जारी अन्तर्पार्टी निर्देशन अनुसार समाजवादीमा 335 सदस्यीय केन्द्रीय कमिटी गठन गरेको हो। पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको समग्र नेतृत्व र संसदीय दलको नेताको जिम्मेवारी दिएको छ। यस्तै पार्टीका वरिष्ठ नेता झलनाथ खनाललाई विदेश विभाग प्रमुख, मुकुन्द नेउपानेलाई उद्योग वाणिज्य विभाग प्रमुखको जिम्मेवारी दिएको छ। प्रदीप नेपाललाई प्रतिष्ठानहरूको इन्चार्ज, उपाध्यक्ष राजेन्द्र पाण्डेलाई राजकीय मामिला विभाग प्रमुख र बागमती प्रदेश संसदीय दलको नेता उपाध्यक्ष प्रमेश हमाललाई स्कुल विभाग प्रमुखको जिम्मेवारी दिएको छ। जनता समाचारमा छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। भारतीय नेशनल डिफेन्स कोर्स 2021 का प्रशिक्षार्थी नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका छन्। धीरेन VIC को नेतृत्वमा रहेको 39 सदस्यीय भ्रमण दलले असोज 31 गतेदेखि कार्तिक 6 गतेसम्म नेपाल भ्रमण गर्नेछ। भ्रमण टोलीले प्रधानमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। टोलीले जङ्गी अड्डा भद्रकाली, मध्य कमान्ड हेडक्वार्टर पोखरा र कमान्ड तथा स्टाफ कलेज शिवपुरीको भ्रमण गर्नेछन्। विगतमा पनि मित्र राष्ट्रमा उच्च स्तरका तालिममा सहभागी शिक्षार्थीहरूले नेपालको भ्रमण गर्ने तथा नेपाली सेनामा सञ्चालित कमान्ड तथा स्टाफ तालिमका शिक्षार्थीहरू पनि मित्र राष्ट्रहरूको भ्रमण गर्ने परम्परा रही आएको नेपाली सेनाले जनाएको छ। छिमेकी मित्र राष्ट्रका सैनिक अधिकारीहरूको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ सुमधुर एवं बृहत्तर पार्न थप मद्दत पुग्ने तथा दुई देशबीच आपसी हित र पारस्परिक सम्बन्ध समेत सुमधुर हुने विश्वास नेपाली सेनाले लिएको छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य को स्वास्थ्यमा समस्या भएपछि थापाथली स्थित नर्विक अस्पतालमा भर्ना हुनु भएको छ। 81 दम बढेर छातीमा समस्या भएपछि महासचिव वैद्यलाई आइतबार बिहान अस्पताल भर्ना गरिएको नर्विक अस्पतालले जानकारी दिएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार दम बढेर महासचिव वैद्यलाई केही गाह्रो भएको र त्यसमै केन्द्रित भएर उपचार जारी राखिएको छ। अस्पताल ल्याए लगत्तै छातीमा सामान्य दाग समेत देखिएको अस्पतालले जनाएको छ। नेता वैद्य लामो समयदेखि दमबाट पीडित भएकाले आइतबार बिहान उहाँमा देखिएको समस्या गम्भीर नरहेको समेत चिकित्सकहरूको भनाइ छ। स्थानीय तहका उपप्रमुखको नेतृत्वमा हुने न्यायिक समितिहरूले न्यायका लागि स्थानीय तहसम्म आइपुग्ने गरेका अधिकांश मुद्दाहरू टुङ्गो लगाउने गरेका छन्। विभिन्न अभावका बावजुद पनि मुद्दा किनारा लगाएको न्यायिक समितिका संयोजकहरूको भनाइ छ। सल्यानको दारमा गाउँपालिकाको न्यायिक समितिमा गत आर्थिक वर्षमा 117 वटा मुद्दा परेकोमा 74 थान मुद्दा मेलमिलाप प्रक्रियाबाट टुङ्गिए। सेवाग्राहीको समस्यालाई मध्यनजर गर्दै काम गरे पनि न्यायिक समितिलाई भने बेला बेला समस्या हुने गरेको छ। अब सहजता हामीसँग अहिलेसम्म कानुनी सल्लाहकार पनि नभएको अवस्था र त्यसपछि एउटा न्याय सम्बन्धीमा एउटा कर्मचारी नभएको कारणले गर्दाखेरि आफूले मुद्दा दर्ता गर्नेदेखि लिएर सबै काममा समस्या, म्याद तामिली गर्न जाँदाखेरि समस्याहरू हुन्थ्यो। लास भइदिएपछि त्यसपछि गएर कानुनी सल्लाहकार अथवा न्याय शाखा हेर्ने त्यस्तो अधिकृत भइदिएपछि त हामीलाई धेरै सहज हुन्थ्यो। अन्य पालिका जस्तै कुमाख गाउँपालिकामा पनि न्यायिक समितिलाई काम गर्न असहज भएको छ। आएका मुद्दाहरूलाई अधिकांश मुद्दा मेलमिलापमा सम्पन्न गरे पनि त्यसलाई कानुनी भाषा अनुसार डाटा राख्न समस्या हुने गरेको छ। मुद्दा मामिला प्रक्रियामा लिने सवालमा, म्याद तामिली गर्न जाने सवालमा सबै कुराहरू सहजता हुन्थ्यो। तर अब नभएपछि पनि त्यही अभावको बीचबाट पनि हामीले जसरी भए पनि मिलाएर अहिले एकजना कर्मचारीलाई राखेर
काम सहज गरेका छन्। कतिपय पालिकामा भने न्यायिक समितिका संयोजकले नै आफ्नो अधिकार प्रयोग गर्न पाएका छैनन्। राजनैतिक बेमेलका कारण आफ्नो काममा प्रमुखले हस्तक्षेप गर्ने गरेको उनीहरूको आरोप छ। न्याय समितिमा यो मैले स्वतन्त्र भएर काम गर्न पाएको 1 वर्ष न्यायिक समितिमा मुद्दा आउँछु, मुद्दा आइसकेपछि त्यो मेरो मान्छे हो, ऊको मान्छे हो, यो मुद्दा। गाउँघरमा हुने गरेका साना घटनाको विषयमा जिल्लामा पटक पटक जानुपर्ने बाध्यताबाट अहिले स्थानीयलाई छुटकारा मिलेको छ। स्थानीय तहमै उजुरी लिने र मेलमिलाप गराउने वा माथिल्लो निकायमा पठाउने स्थानीय तहका न्यायिक समितिका संयोजकहरू भने कार्यकाल सकिने लाग्दा पनि अभावका बावजुद सेवा प्रवाह गरिरहेका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट। गैर आवासीय नेपाली सङ्घ NRNA को कार्यकाल 6 महिना थप गरिएको छ। NRNA को शनिबार भएको भर्चुअल बैठकले विधान बमोजिम वर्तमान कार्य समितिको कार्यकाल 6 महिना थप्ने निर्णय गरेको हो। विधान अनुसार कार्य समितिको कार्यकाल एक पटकका लागि मात्रै 6 महिना अवधि थप्न सकिने व्यवस्था रहेको छ। बैठकले NRNA को 10औं महाधिवेशन तथा निर्वाचनको माहौल बनाउने जिम्मा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय र अध्यक्ष कुमार पन्तलाई जिम्मा दिएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। NRNA को महाधिवेशन प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा परराष्ट्र मन्त्रालयमा उजुरी परेपछि मन्त्रालयले संस्थाको निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्राचार गरेको थियो। मन्त्रालयको पत्र बमोजिम 23 देखि 25 अक्टोबरका लागि तय गरिएको 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 391 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको तथ्याङ्क छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 11,284 पुगेको छ। आइतबार 680 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 12,297 सक्रिय संक्रमित रहेको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 6,966 PCR तथा 1,111 एन्टिजेन परीक्षण भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा एक महिलाले प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्या गरेकी छिन्। धनगढी उपमहानगरपालिका 7 का 25 वर्षीय रमेश चौधरीको हत्या भएको आरोपमा प्रहरीले मृतककी श्रीमती सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार साँझ घरबाट निस्किएका रमेश शनिबार बिहान घर नजिकको खुटिया खोलाको छेउमा रहेको चौरमा मृत अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार रमेशकी श्रीमती र स्थानीय विष्णु चौधरी बीच प्रेम सम्बन्ध थियो। सोही विषयमा विवाद बढ्दै गएपछि प्रेमी विष्णुसँगै मिलेर श्रीमानको घाँटी थिचेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीले पक्राउ गरेका अन्यको नाम भने खुलाएको छैन। घटनाको विवरण आजै सार्वजनिक गर्ने प्रहरीको तयारी छ। रौतहटको एउटा नमुना गाउँ जहाँ शाकाहारी मानिसको मात्रै बसोबास छ। सो गाउँमा मद्यपान धुम्रपान मात्रै होइन, सुर्तीजन्य पदार्थ बिक्री गर्न समेत प्रतिबन्धित छ। मदिरा, लागु पदार्थ, जुवातास जस्ता सामाजिक विकृतिहरू निषेध गरिएको छ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 स्थित नजरपुर पूर्ण शाकाहारी गाउँ हो। विक्रम सम्वत 2020 सालदेखि स्थापित भएको सो गाउँमा बसोबास गर्नेहरू कसैले पनि माछा मासु खाँदैनन्। उनीहरूले मासुका लागि बिक्री हुने पशु पंक्षीहरू हाँस, कुखुरा, परेवा, खसी बोका, बाख्रा समेत पाल्ने गरेका छैनन्। पूर्व पश्चिम राजमार्गबाट करिब 7 किलोमिटर दक्षिणमा रहेको सो गाउँमा बसोबास गर्ने सबै कृष्ण प्रणामी धर्मावलम्बीहरू छन्।
शुद्ध शाकाहारी गाउँ, यसमा 100मा 100 यो गाउँमा अरू कोही छैन। निरामिष एकदम भोजन गर्ने, शुद्ध शाकाहारी जीवन शैली अपनाउने, दुख सुख सबैले हेर्ने। अनिखेर अब यहाँ दोकानमा पनि लागु दुर्व्यसनका कुनै पनि सामग्रीहरू बिक्री वितरण पनि हुँदैनन्। यसमा खाने त कुनै सवालै भएन। स्थानीयको सक्रियतामा 15 वर्षअघि सो गाउँ पूर्ण रूपले साक्षर भएको छ। गाउँका मानिसहरूको प्रमुख पेसा कृषि हो। उनीहरू पशुपालन, बिउ बिजन, दुग्ध सहकारी, कृषि सहकारीमा आबद्ध छन्। विशुद्ध शाकाहारी जीवनशैली भएको हुनाले, सात्विक जीवनशैली भएको हुनाले र दुर्व्यसनबाट टाढा रहने भएको हुनाले सितिमिति झैझगडा हुनु धेरै टाढाको कुरा हो। झैझगडा धेरै सुन्नु पर्दैन। नजरपुर बस्ती बसेसँगै मन्दिर स्थापना गरिएको भए पनि 2052 सालमा भने मन्दिरको पुनर्निर्माण गरेर आकर्षक र व्यवस्थित गरिएको छ। मन्दिरमा श्रीकृष्ण जन्माष्टमी लगायत विभिन्न धार्मिक अवसरमा कार्यक्रमहरू हुने गरेको छ। सुर्ती जन्ने मात्रै नभएर तपाईँको जाँड रक्सी, माछा मासु अनि मादक केही पनि चिजहरू यहाँ प्रतिबन्ध लगाएको छ। स्थानीय हाम्रो पुर्खादेखि बाबु बराजुको पालादेखि नै नभएकोले अहिले चाहिँ तपाईँको लिखित रूपमै यहाँ बेच्न पनि पाइँदैन। गुड्का, चुरोट, सुपारीसम्म पनि किन्न लगाएर अप्ठ्यारो पर्छ, पल्लो गाउँ जानुपर्छ। पूर्ण शाकाहारी, दुर्व्यसन, धूम्रपान, लागु पदार्थ, जुवातास मुक्त गाउँको परिचय बनाएको नजरपुर रौतहटको मात्र नभई देशकै नमुना गाउँको रूपमा रहेको छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट। उदयपुरको त्रियुगा नगरपालिकाले डेङ्गु नियन्त्रणका लागि फगिङ अभियान सुरु गरेको छ। नगरपालिकाले नगर क्षेत्रको तराई र भित्री मधेसमा पर्ने वडा नम्बर 1 देखि 13 सम्म फगिङ गर्ने कार्यक्रम अनुरूप धमाधम औषधि छर्ने काम भइरहेको त्रियुगा नगरपालिका नगर प्रमुख बलदेव चौधरीले जानकारी दिनुभयो। नगरको 14, 15, 16 पहाडी क्षेत्र पर्ने भएकाले त्यसबाहेकको क्षेत्रमा फगिङ गर्ने काम भइरहेको छ। सिटी सवारीमा फगिङ गर्ने मेसिन राखेर प्रत्येक टोलमा पुगेर औषधि छर्किने काम भइरहेको नगरपालिकाका स्वास्थ्य शाखा उपप्रमुख अवध नारायण चौधरीले जानकारी दिनुभयो। डेल्टामेथ्रिन 125 नामक कीटनाशक औषधिलाई डिजलमा मिसाएर छर्किने गरेको बताउँछन्। त्रियुगा नगरपालिकाले विगत 3 वर्षदेखि नियमित रूपमा फगिङ गर्दै आएको छ। फगिङ अभियान त्रियुगा नगरपालिकाको बजार क्षेत्रका 10, 11, 12, 13 नम्बर वडामा सकिएको स्वास्थ्य शाखा उपप्रमुख चौधरीको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगर नगरपालिकाका वडा 7, 8 र 9 मा फैलिएको झाडा पखाला नियन्त्रणमा रहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय, प्रदेश र संघीय सरकार तथा विश्व स्वास्थ्य सङ्गठन लगायतका संस्थाहरूको समन्वयमा नियन्त्रणमा रहेको जनाएको हो। मन्त्रालयका अनुसार हाल झाडा पखाला तथा वान्ताका कारण 885 जना संक्रमित भएका छन्। आइतबार मात्रै शिवराज अस्पतालमा 25 जना झाडा पखालाका बिरामी उपचाररत रहेका छन् भने हालसम्म 819 जना निको भएका छन्। हालसम्म झाडा पखालाबाट 45 वर्षीय पुरुषको घरमै, 7 वर्षीय बालिकाको निजी क्लिनिकमा र 5 वर्षीय बालिका र 2 वर्षीय बालकको अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको छ। झाडा पखाला प्रभावित क्षेत्रको पानीको नमुना परीक्षण गर्दा एउटा नमुनामा दिशामा पाइने इकोली नामक जीवाणु फेला परेको थियो। सुदूरपश्चिम प्रदेशका सरकारी कार्यालय आज पनि खुलेन। प्रदेश सरकारले सार्वजनिक बिदा दिएकाले सुदूरपश्चिम प्रदेशका सरकारी कार्यालय आइतबार पनि बन्द रहेका छन्। संघीय सरकारले फुलपातीदेखि एकादशीसम्म जम्मा 5 दिन दशैं बिदा दिएको थियो। त्यसमा सुदूरपश्चिम प्रदेश सरकारले असोज 31 गते दशैंकै अवसरमा थप 1 दिन बिदा दिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता मोहनराज जोशीका अनुसार दशैंका लागि भनेर 2078 वैशाख 19 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेशभर आइतबार पनि बिदा दिने निर्णय गरेको थियो। बैठकले सार्वजनिक बिदा सम्बन्धी सूचना प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गरिसकेको छ। युवाको लहर विदेशतिर बढिरहेका बेला डडेलधुराका एक युवाले भने गाउँमै नयाँ कामको थालनी गर्नुभएको छ। अमरगढी नगरपालिका मोरडाका सुरेश भण्डारीले जिल्लामै पहिलो पटक टर्की पालन व्यवसाय थाल्नु भएको हो।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 का सुरेश भण्डारीले जिल्लामै पहिलो पटक टर्की पालन व्यवसाय थाल्नु भएको छ। उहाँले 1 वर्ष यता 2 लाख रुपियाँ भन्दा बढीको टर्की र चल्ला बिक्री गरिसक्नु भएको छ। भर्खरै जन्मेको टर्कीको चल्लाको मूल्य 300 देखि 400 रुपियाँ तथा 1 महिना पाल्दा 1500 रुपियाँ पर्छ। 4 महिनामा चल्ला दिन सुरु गर्ने टर्की 6 देखि 9 महिनासम्म मासु खानका निम्ति उपयुक्त हुन्छ। भाले टर्की 12 देखि 13 किलोग्राम तथा पोथी 7 देखि 8 किलोग्रामको तौलको हुन्छ। 1 किलोको टर्कीको मासुको मूल्य 800 रुपियाँ पर्छ। यतिखेर भण्डारी नमुना कृषकका रूपमा चिनिन थाल्नु भएको छ। सञ्चार माध्यम र इन्टरनेटको माध्यमबाट टर्की पालन सम्बन्धी जानकारी पाएपछि उहाँ यसतर्फ आकर्षित हुनुभएको हो। भण्डारीले 150 वटा चल्ला ल्याएर केही बिक्री समेत गर्नु भएको छ। टर्की ल्याउँदाखेरि 150 वटा चल्ला लिएको थिए। त्यसबाट अहिले केही ठुलो बनाएर धनगढी पठाए। केही चल्लाहरू केही मसँग टर्कीहरू बाँकी नै छन्। त्यो पनि अहिले राम्रो छ। त्यसमा रिक्सै कम छ। घाँस बढी खान्छ, 60 देखि 70% घाँस खान्छ र बाँकी दाना चाहिन्छ। अन्डा उत्पादनका लागि 50 लेयर्स जातका कुखुरा पालन गर्दै आएका भण्डारीले टर्कीको संख्या बढाउने र लोप उन्मुख स्थानीय साकिनी, घाँटे खुइले र उल्टे जातका कुखुरा पालन गर्ने योजना बनाउनु भएको छ। 1 वर्षमा पूर्ण रूपले तयार हुने टर्कीलाई कुखुरा जस्तै दाना र हरियो घाँसको आहार खुवाउनु पर्छ। उच्च रक्तचाप, मधुमेह जस्ता रोगका बिरामीलाई टर्कीको मासु उत्तम मानिन्छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। काठमाडौँको कमल पोखरी पुनर्निर्माणको काम 95% सम्पन्न भएको छ। कमल पोखरी पुनर्निर्माणको पहिलो चरणको काम 95% सम्पन्न भएको र अब छिट्टै नै पुनर्निर्माणले पूर्णता पाउने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाको सम्पदाको संरक्षण, सम्वर्धन र पर्यटनसँग जोड्ने नीति अनुरूप कमल पोखरीको पुनर्निर्माणसँगै अहिले आन्तरिक र बाह्य पर्यटकको चहल पहल हुन थालेको मेयर साकेले बताउनुभयो। कमल पोखरीको पुनर्निर्माण कुल 6.5 करोड रुपियाँ लागत लागेको साकेले बताउनुभयो। 1 मिटर लामो र 4 इन्च मोटाइका ढुङ्गाहरू पुनर्निर्माणमा प्रयोग गरिएको छ। कमल पोखरी स्थित प्रहरी बिटलाई समेत मालीगाउँमा व्यवस्थापन गरिएको र सो क्षेत्रको 5 रोपनी जग्गा पनि खुला क्षेत्रको रूपमा व्यवस्थापन गरिने साकेले बताउनुभयो। नेवारी शैलीमा आकर्षक द्वार कमल पोखरीको प्रवेश बिन्दुमा बन्नेछ, जसमा 9 वटा चैत्य र पोखरीको बीचमा कमल नै फुलिरहे जस्तो आकर्षक प्रतिमा निर्माण गरिने मेयर साकेले बताउनुभयो। अब गजुर राख्ने र अन्तिम फिनिसिङको काम मात्रै बाँकी छ। पुनर्निर्माणको अन्तिम चरणमै रहेको पनि बताउनुभयो। अब आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने। दशैं बिदापछि खुलेको धितोपत्र बजारमा नेप्से परिसूचक उकालो लागेको छ। आइतबारको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक 5.08 बिन्दुले बढेर 1254.56 बिन्दुमा पुगेको छ। कुल 170 कम्पनीको 29,73,843 किता शेयर खरिद बिक्री भए। कारोबारमा आएका 11 उपसमूहकै शेयर उकालो लागेको छ। कारोबारका आधारमा आइतबार नेपाल बैंक लिमिटेड शीर्ष स्थानमा रह्यो भने शिवम सिमेन्ट, नेपाल लाइफ इन्सुरेन्स कम्पनी, नबिल बैंक र एनआइसी एसिया बैंक शीर्ष स्थानमा कारोबार गर्ने मध्येमा परेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य र डलरको भाव आकाशिएपछि अक्टोबर महिनामा नेपाल आयल निगमको मासिक रूपमा हुने नोक्सानी उच्च हुने देखिएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले शनिबार पठाएको मूल्य अनुसार निगमको नोक्सानी 15 दिनमा 2 अर्ब 22 करोड रुपियाँ हुन सक्ने अनुमान गरिएको छ। यो आधारमा निगमको मासिक नोक्सानी 4 अर्ब 44 करोड हुनेछ। आइतबार ब्रेन्ट क्रुड आयलको मूल्य
$84.86 रहेको छ। पछिल्लो मूल्य अनुसार निगमलाई पेट्रोलमा 15 रुपैयाँ 1 पैसा, डिजलमा 14 रुपैयाँ 16 पैसा, हवाई इन्धन आन्तरिकमा 4 रुपैयाँ 56 पैसा र एलपिजी ग्यास 1 सिलिन्डरमा 511 रुपैयाँ नोक्सानी रहेको निगमले जनाउँदै आएको छ। यो आधारमा निगमलाई 15 दिनमा पेट्रोलमा 40 करोड 53 लाख, डिजेलमा 1 अर्ब 9 करोड र ग्यासमा 75 करोड 70 लाख नोक्सानी हुने देखिएको छ। भारतले खाने तेलको भन्सारमा लाग्ने शुल्क घटाएको छ। भारतले 1 महिना यता कच्चा तेलको भन्सार महसुल दोस्रो पटक घटाएको हो। 1 महिना अघि कच्चा पाम आयल, सोयाबिन तथा सूर्यमुखी तेल तीनवटैको भन्सार महसुल 30%बाट घटाएर 24.75% बनाएको थियो। भारतले गत बुधबारदेखि लागू हुने गरी भन्सार घटाएपछि भन्सार दर फरक भएका कारण नेपालबाट निर्यात गरी फाइदा लिने व्यवसायीहरूलाई भने असर पर्ने देखिएको छ, जसका कारण नेपालबाट भारततर्फको निर्यात पनि घट्ने भएको छ। भारतको केन्द्रीय भन्सार ब्युरोका अनुसार आगामी मार्च 31 सम्म आयातमा कुनै शुल्क नलाग्ने, तर तयारी भएका सोयाबिन तेल तथा सूर्यमुखीमा भने आयात शुल्क पुरानै कायम हुनेछ। जनता समाचारमा छोटो विश्राम। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था आइतबारबाट खुल्यो। काठमाडौँ सहित देशभरका मुख्य सहरहरूमा चहल पहल सुरु। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी विस्तार र कार्यविभाजनको टुङ्गो लगायो। 335 सदस्यीय केन्द्रीय कमिटी गठन। उदयपुरमा डेङ्गु नियन्त्रणका लागि फगिङ अभियान सुरु। त्रियुगा नगरपालिकाको बजार क्षेत्रमा फगिङ अभियान सम्पन्न। प्राकृतिक ग्यासको आयात बढाउन चीनले अमेरिकासँग छलफल गर्ने। चीनले आगामी वर्षदेखि अमेरिकाबाट प्राकृतिक ग्यास आपूर्ति वृद्धि गर्ने। र टी20 विश्वकप क्रिकेट आजदेखि सुरु। 29 दिनसम्म चल्ने प्रतियोगिता युएई र ओमानमा हुँदै। अब खेल समाचार। मालदिप्समा भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिम सोमबार नेपाल आइपुग्ने भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले उपविजेता नेपाली टिम सोमबार बिहान नेपाल आइपुग्ने जनाएको छ। नेपाली टिम बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछ। मालेमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 गोलले पराजित भएको थियो। फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट वञ्चित भएको थियो, तर नेपाल पहिलो पटक साफको उपविजेता बनेको छ। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल लीग चरणमा उपविजेता बन्दै फाइनल पुगेको थियो। दोलखाको चरीकोटमा पहिलो संस्करणको हाई अल्टिट्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश र नेपाल रिङ रेस्लिङ संघको संयुक्त आयोजनामा राष्ट्रिय रेस्लिङ प्रतियोगिता कार्तिक 13 गतेदेखि आयोजना हुने भएको हो। प्रदेश खेलकुद परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले विश्वमा कतै पनि उच्च पर्वतीय क्षेत्रमा रेस्लिङ नभएको अवस्थामा प्रदेश सरकारले दोलखामा प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिनुभयो। प्रतियोगितामा हेभीवेट च्याम्पियनले 1,50,000 रुपैयाँ, हार्डकोर च्याम्पियनले 1,20,000, मिडल वेट च्याम्पियनले 85,000, ट्याग टिम च्याम्पियनले 75,000, लाइट वेट च्याम्पियनले 50,000 र ट्रिपल थ्रेट च्याम्पियनले 45,000 रुपैयाँका साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। कोरोना महामारीका कारण 2020मा हुन नसकेको टी20 विश्वकप क्रिकेट आजदेखि सुरु हुँदैछ। संयुक्त अरब इमिरेट्स, युएई र ओमानमा हुने प्रतियोगिता 29 दिनसम्म चल्नेछ। प्रतियोगितामा 16 टिम सहभागी हुनेछन्, तर पहिलो चरणमा 8 टिमले मात्र खेल्नेछन्। पहिलो चरणको समूह ए मा आयरल्यान्ड, नमिबिया, नेदरल्यान्ड्स र श्रीलङ्का, त्यसैगरी समूह बी मा बङ्गलादेश, ओमान, पपुवा न्युगिनी र स्कटल्यान्ड रहेका छन्। दुवै समूहका टिमले एक आपसमा खेल्नेछन् र समूहको शीर्ष 2 टोली सुपर 12 मा पुग्नेछ। सुपर 12 मा पनि 2 समूह हुनेछ। पहिलो समूहमा
अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिजका साथै पहिलो चरणका समूह A को शीर्ष र समूह B को दोस्रो टिम हुनेछ भने अर्को समूहमा भारत, पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तानका साथै पहिलो चरणको समूह A को दोस्रो र समूह B को शीर्ष टिम हुनेछ। दोस्रो चरणका खेलहरू कार्तिक 6 गतेदेखि सुरु हुनेछ। अब मौसम समाचार। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा सामान्य बदली भई गण्डकी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिक बदली रह्यो। आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै प्रदेश 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। महान चाड बडा दशैं अन्तर्गत आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम जारी रहेको छ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहिलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन रहेको छ। यता दशैंमा बन्द रहेका सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। गृहमन्त्री बालकृष्ण खाडले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले गरेको सहमति कार्यान्वयनका लागि पहल सुरु गर्नुभएको छ। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारिज गर्ने सहमति भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले केन्द्रीय कमिटी विस्तार र कार्यविभाजनको टुङ्गो लगाएको छ। असोज 28 गते जारी अन्तर्पार्टी निर्देशन अनुसार समाजवादीमा 335 सदस्यीय केन्द्रीय कमिटी गठन भएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको समग्र नेतृत्व र संसदीय दलको नेताको जिम्मेवारी दिइएको छ। यस्तै पार्टीका वरिष्ठ नेता झलनाथ खनाललाई विदेश विभाग प्रमुख, मुकुन्द नेउपानेलाई उद्योग वाणिज्य विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। रुसमा कोरोना भाइरसको महामारी सुरु भए यता पहिलो पटक एकै दिन 1000 मानिसको कोभिड-19 का कारण मृत्यु भएको छ। हप्ताभरमा नै रुसमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढ्दो क्रममा देखिएको छ। नागरिकहरूले खोप लगाउन आनाकानी गरेका कारण मृत्यु हुनेहरूको संख्या बढेको रुस सरकारले बताएको छ। दोलखाको चरीकोटमा पहिलो संस्करणको हाई अल्टिट्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश र रिङ रेस्लिङ सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय रेस्लिङ प्रतियोगिता कार्तिक 13 गतेदेखि आयोजना हुने भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।